नमस्कार। गैलेक्सी टेलीविजन द्वारा नियमित प्रसारण हुने द मर्निंग योग प्रोग्राममा म पवन नेपाल हार्दिक स्वागत गर्दछु। आउनुहोस् सधैँ चाहिँ हामी योगको साधना सुरु गर्दैछौँ तीन पटक ओम उच्चारण गरेर। जहाँ छौँ त्यहीँ सजिलो गरी बसौँ। अनुहारमा प्रसन्नता, ओठमा मिठो मुस्कान, ढाड सिधा, गर्दन सिधा, पेटलाई उठाउँ, छातीलाई उठाउँ, पछाडि आफ्नो सोल्डर ब्लेडलाई रिल्याक्स छोडौँ। लामो श्वास भरौँ। जोडौँ, नमस्कार बनाऊ, छाती अगाडि राखौँ, प्रार्थनाको लागि श्वास भरौँ। योगेन चित्तस्य पदेन वाचा मलं शरीरस्य च वैद्यकेन योपाकरोतं प्रवरं मुनीनां पतञ्जलिं प्राञ्जलिरानतोऽस्मि। आवाहो पुरुषाकारं शङ्खचक्रासिधारिणं सहस्रशिरसं श्वेतं प्रणमामि पतञ्जलिम्। माता पिता, गुरु र भगवान् प्रति कृतज्ञ हुँदै हुँदै मुस्कुराउँदै मुस्कुराउँदै आँखा खोल्न सक्छौँ। कस्तो छौ सबजना? गुड एभ्रिबडी। कस्तो हुँदैछ चाड पर्व? पक्कै पनि स्वास्थ्यको ख्याल राख्नुभएको छ। खुसी र आनन्दको साथमा स्वास्थ्यलाई पनि सँगै जोड्नुभएको छ भन्ने कुरामा म विश्वस्त छु। र आज म बोल्स्टरमाथि बसिरहेको छु। सो हजुरसँग पनि यदि बोल्स्टर छ भने यसलाई प्रयोग गर्न सक्नुहुन्छ। यदि बोल्स्टर छैन भने डबल पिलो, दुईवटा जुन कपासबाट बनेको पिलोलाई पनि प्रयोग गर्न सक्छौँ र यसमा बस्दाखेरि हामी धेरै नै कम्फर्टेबल फिल गर्छौँ र अटोमेटिकली ढाड सिधा हुन्छ। यसको कयौँ बेनिफिट छ, कति धेरै फाइदाहरू छन्। यसलाई प्रयोग गरेर हामी कयौँ आसनहरू प्र्याक्टिस गर्न सक्छौँ। आगामी दिनहरूमा हामी यसको बारेमा फेरि चर्चा पनि गर्नेछौँ र हामी गरेर पनि हेर्नेछौँ। र आज पनि हामीले यसको विशेष प्रयोग गर्ने भएका छौँ। यदि हजुरसँग छ भने साथमै राख्नुहोला, यदि यो छैन भने पक्कै पनि सिरानी छ, दुईवटा सिरानी, दुईवटा पिलो साथमा लिएर बस्नुहोला। हामी यसको प्रयोगमा आज पेटको एक्सर्साइज गर्नेवाला छौँ, पेटको व्यायाम गर्नेवाला छौँ। किनकि चाडपर्व छ, खुब चिल्लो चाप्लो मिसो मिठो मसिनो, अरू बेलामा भन्दा पक्कै पनि बढी खानेकुराहरूका परिकारहरू खाइरहेका छौँ। त्यही भएर हामी पेट विशेष एपिसोड लिएर आएका छौँ। सो आउनुहोस्, हामी साधारण वार्मअपबाट यात्रा सुरु गर्छौँ अनि त्यसपछि आज हामी बोल्स्टरमा बसेर आफ्नो एक्टिभिटिजहरू सुरु गर्नेछौँ। सो जहाँ छौँ त्यहीँ सजिलो गरी बसौँ। शरीरलाई ट्विस्ट गरौँ राइट लेफ्ट यतिकै ऱ्यान्डमली। छातीलाई खोलौँ, हात यस अगाडि पछाडि अगाडि पछाडि, हात माथि उठाउँ हल्का, राइट लेफ्ट राइट लेफ्ट, यस सिम्पल। जहाँ छौँ त्यहीँ बसेर गर्न मिल्ने, हातलाई घुमाऊ, यस उल्टाबाट घुमाऊ, वेरी गुड। काँधलाई तलमाथि गरौँ, पुरै शरीरलाई सेक गरौँ, खुसी हुँदै
वेरी गुड, वन्डरफुल. हल्का काँधलाई घुमाऊ, घाँटीलाई घुमाऊ पहिले. 1, 2, 3, 4, 5, 6, 7, 8. उल्टा बच्चे. 1, 2, 3, 4, 5, 6, 7, 8. काँध लगाओ. 1, 2, 3, 4, 5, 6, 7, 8. उल्टा बट. 1, 2, 3, 4, 5, 6, 7, 8. मुझे खोलने का स्ने. 1, 2, 3, 4, 5, 6, 7, 8. माथी तला. 1, 2, 3, 4, 5, 6, 7, 8. बाहर भित्र. 1, 2, 3, 4, 5, 6, 7, 8. आधी मुट्ठी. 1, 2, 3, 4, 5, 6, 7, 8. उल्टा बट. 1, 2, 3, 4, 5, 6, 7, 8. कुइना मोडेर. 1, 2, 3, 4, 5, 6, 7, 8. यहीँ बट घुमाऊ. 1, 2, 3, 4, 5, 6, 7, 8. उल्टा बट. 1, 2, 3, 4, 5, 6, 7, 8. हाथ ला झटका दे. 1, 2, 3, 4, 5, 6, 7, 8. हाथ ला तनका तनकाऊ. अम्लाहरु फट्याऊ. आपूतिर तानू. मुस्कुराउँदै जोडले तानू. अम्लाहरु अझै फट्याऊ र आफूतिर तानू. काँधलाई रिल्याक्स छोड्छौँ. पेटलाई उठाउँ. छातीलाई उठाउँ. तनक तन्केर बस्छौँ. यस, सानो सर्कल घुमाउन सुरु गरौँ. 1, 2, 3, 4, 5, 6, 7, 8. उल्टाबाट घुमाऊ. 1, 2, 3, 4, 5, 6, 7, 8. Big circle. 1, 2, 3, 4, 5, 6, 7, 8. Ulta bata. 1, 2, 3, 4, 5, 6, 7, 8. And relax. Lava swas varo. बिस्तारै देब्रे हात दाहिने घुँडामाथि, पछाडि ट्विस्ट गरौँ. एन्ड हातलाई माथि उठाउँ. दाहिने हातलाई बिस्तारै सिलिङतिर हेरौँ. हल्का देब्रेतिर ढल्किन्छौँ. मुस्कुराउँदै सास लिँदै माथि, छोड्दै रिल्याक्स. अर्को साइड दाहिने हात देब्रे घुँडामाथि, देब्रे हात माथि उठाउँ. हल्का पछाडिपट्टि घुम्दै सिलिङमा फर्केर हेरौँ. दाहिनेतिर झुक्छौँ हल्का. सास लिँदै माथि, छोड्दै विश्राम. रिल्याक्स. लामो सास भरौँ. विश्राम. अब आऊ हामी बोल्स्टरमाथि के गर्ने ध्यान दिएर हेर्नु होला. यसलाई लगभग बिचमा यसरी राखौँ र हामी यो माथि बस्छौँ. हिपलाई यो माथि राखौँ. पर्फेक्टली हिपलाई यो माथि राखौँ र हातको सपोर्ट लिँदै बिस्तार पछाडि पल्ठ्यौँ. पुरै हिप यसमा आउनु पऱ्यो. यस, यसरी बसौँ. यदि लुज कपडा छ भने यसलाई टक इन गरौँ, भित्र राखौँ, ताकि कहाँ मुभमेन्ट भइरहेको छ आफै पनि फिल गर्न सक्छौँ.
भित्रपट्टिको छ, किनकि केही बेर हामी कन्टिन्यू गर्नेवाला छौँ। भेरी सिम्पल सरल, हजुरलाई तुरुन्तै गाह्रो पनि हुन्न तर यसको गहिरो प्रभाव पर्नेवाला छ। हुनसक्छ भोलि बिहान या भोलिसम्ममा हल्का पेन हुनसक्छ, यदि त्यस्तो भयो भने नआत्तिनुहोला, भित्र मसल्सको व्यायाम हुनेवाला छ आज। सो पहिले घुँडालाई हल्का मोडेर आफ्नो नजिकमा लिएर आउँ, पवनमुक्त आसन जसरी अगाडि लिएर आउँ। अब मेरो इन्स्ट्रक्सनलाई ध्यान दिएर हेर्नु सुन्नु पनि होला र सँगसँगै गर्ने प्रयास पनि गर्नुहोला। अब हामी बिस्तार बिस्तार तल लिएर आउँछौँ म्याटको नजिक, तर भुइँमा टेक्दैनौँ, हल्का माथि नै उठाउँछौँ, अनि फेरि बिस्तारै लिएर आउँ। श्वास लिँदै लिँदै तल लिएर जान्छौँ, श्वास छोड्दै छोड्दै घुँडालाई फेरि छातीको नजिक लिएर आउँछौँ। फेरि श्वास लिँदै लिँदै तल लिएर जाउँ, टच गर्न पाइन्न तर तल लिएर जाउँ। हातलाई साइडमा राख्न सक्छौँ, घुप्टो पारेर या बोल्स्टरलाई समाउन सक्छौँ, यदि बोल्स्टर छैन भने पिलो माथि यसै गरी गर्छौँ। श्वास छोड्दै छोड्दै छातीको नजिक, फेरि श्वास लिँदै लिँदै तल, 10 times गर्छौँ। श्वास छोड्दै छोड्दै छातीको नजिक लिएर आउँ, श्वास लिँदै लिँदै तल लिएर जाउँ, श्वास छोड्दै छोड्दै छातीको नजिकमा लिएर आउँ। अरू 2-3 पटक तल माथि, शरीर तन्किँदै जाँदा सास लिने, शरीर खुम्चिँदै जाँदा सास छोड्ने। भेरी गुड, 1 more time, एक्सलेन्ट। अब हामी सेकेन्ड स्टेप, यहीँबाट सास लिँदै लिँदै तल, अब तल पुगेपछि घोडालाई सिधा गरौँ, अनि फेरि मोडेर लिएर आउँ। फेरि श्वास लिँदै लिँदै तल, घुँडा तनक्क तनक्क आउँ, अनि फेरि मोडौँ, फेरि बिस्तारै लिएर आउँ। 2 सबैले गरौँ है, यस। 3 4 फेरि तल, 5 6 एउटा तल लिएर जान्छौँ अनि सिधा गर्छौँ, 7 8 यस, अलिअलि गाह्रो हुनसक्छ, मुस्कुराउँदै गर्छौँ। Wonderful, and यहीँ रिल्याक्स एकछिन, हातले समाऊ, यहीँ रिल्याक्स, मुस्कुराउँदै मुस्कुराउँदै जति सक्छौँ त्यति गर्छौँ। Wonderful, अब हामी फेरि अघि जस्तै लिएर जाउँ, तर अब सिधा उठाउँ पुरै माथि, अनि फेरि मोडौँ, अनि फेरि तल लिएर जाउँ, सिधा माथि उठाउँ, फेरि अगाडि लिएर आउँ, फेरि तल लिएर जाउँ, सिधा तनक्क तनकाउँ, माथि उठाउँ, फेरि तल लिएर आउँ, चालु राखौँ यसै गरी। Wonderful, very good, एकपटक फेरि गरौँ, यो चाहिँ 5 पटक मात्रै गर्दैछौँ, गाह्रो हुनसक्छ। यस, फेरि यहीँ रोकौँ, लामो सास भरौँ, हा
अब हामी ठ्याक्कै अघिको अपोजिट गर्छौँ। अब यहाँबाट घोडा माथि लिएर जाउँ, अनि यहाँबाट तल लिएर जाउँ, अनि तलबाट बोड्दै लिएर आउँ, यहाँबाट माथि लिएर जाउँ, सिधा तल लिएर जाउँ, अनि घोडा मोड्दै फेरि लिएर आउँ छातीको नजिक, फेरि सिधा गरौँ, सास लिँदै लिँदै तल, सास छोड्दै छोड्दै मोड्दै घोडा छातीको नजिक, फेरि माथि तनक्क तन्काउँ, सास लिँदै लिँदै तल, सास छोड्दै छोड्दै मोडेर घोडा छातीको नजिक, फेरि एकपटक गरौँ। यस, वन्डरफुल, भेरी गुड। पाँच पटक पुगेपछि यहीँ रोकौँ, फेरि हातले एकैछिन होल्ड गर्न सक्छौँ, लामो सास भरौँ, पुरै खाली गरिदिउँ, अर्को लामो सास भरौँ, पुरै खाली गरौँ। गर्दै हुनुहुन्छ सबजना, वन्डरफुल, भेरी गुड। आफूलाई नठग्ने। अब हामी यसरी गोल गोल घुमाउँछौँ, यसरी, यस, वन टु थ्री फोर फाइव, यस, अपोजिट साइडबाट वन, सबले गरौँ, टू थ्री फोर फाइव, एन्ड रिल्याक्स, वन्डरफुल। यहीँ रोकेर राखौँ। अब हामी घोडालाई फैलाउँछौँ, सेम प्रोसेस, त्यसै गरी नै यहाँबाट साइडबाट तनक्क तन्काउँदै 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 अर्को साइडबाट खुम्च्याउँदै लिएर आउँ, वान, मुस्कुराउँदै, यस, टु थ्री फोर फाइव, वन्डरफुल। उल्टाबाट लेफ्टबाट घुमाऊ, वन टु थ्री फोर फाइव, एन्ड रिल्याक्स, विश्राम। यहीँबाट तल लिएर जाउँ घोडालाई, एन्ड विश्राम। भविष्य तल सारिदिउँ, तल सारिदिउँ, केही बेर यहीँ विश्राम गरौँ। यस, यसरी नै घोडाहरूलाई बोल्स्टर माथि राखिदिउँ या पिलो माथि राखिदिउँ र शरीरलाई पुरै विश्राम गरिदिउँ। शरीरलाई ढिला छोडिदिउँ, मनलाई ढिला छोडिदिउँ, अनुहार हँसिलो राखौँ, एउटा लामो सास लिउँ, अर्को लामो सास भरौँ, मुखबाट खाली गरिदिउँ, एकैछिन पूर्ण विश्राम, रिल्याक्स। काँधलाई ढिला छोडिदिउँ, शरीरलाई ढिला छोडिदिउँ, मनलाई ढिला छोडिदिउँ, अनुहारमा प्रसन्नता, शरीरको एक एक अङ्गलाई ढिला छोडिदिउँ, बिस्तारै ध्यान दाहिने पैतालामा,
दाहिने घोडा, थाई, हिप, पूरे दाहिने घोडा, विश्राम, देवरे पैताला, देवरे घोडा, थाई, हिप, पूरे देवरे घोडा, विश्राम, रिलैक्स, जननेंद्रिय तलो पेट नाभि वरीपरी छाती दाहिने कांध दाहिने पाखुरा देव्रे कांध देव्रे पाखुरा खाटी गर्दन अनुहार टाउको पूरा शरीर हो बॉडी पूरा शरीर लामो सांस भरो पूरे खाली कर दियो मुस्कुराउँदै अर्को लामो सांस भरो पूरे खाली करो बिस्तारै हात लै छातीको नजिक लिएर आऊ घोडालाई मोडो यस्तारे दाहिनेतिरको उल्टी पुरो दुवै हातको सहारा लिँदै यस्तारे उठेर बसौँ पिलो या बोलस्टरमाथि बस्न सक्छौँ आँखा बन्द नै छ तपाईँ हात जोडौँ नमस्कार बनाऊ शान्ति मन्त्र उच्चारण गर्छौँ श्वास भरौँ ॐ पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्छते पूर्णश्च पूर्णमादाय पूर्णमेवावशिष्यते ॐ शान्ति शान्ति शान्तिः बिस्तारै हातलाई अनुहारमा राखौँ अनुहारको मसाज गरौँ रातकेलाले आँखालाई छोपौँ र बिस्तार आँखा खोलौँ हातकेलालाई हेर्दै आँखा पूर्ण रूपले खोल्न सक्छौँ कस्तो महसुस गर्नुभयो आज पेटको एरियामा हुनसक्छ हल्का पेन हुनसक्छ कसैलाई केही नहुनसक्छ तर आज राम्रो व्यायाम गरेका छौँ पेटको यसलाई नियमित रूपमा गर्ने हो भने हाम्रो पेट सधैँ स्वस्थ हुन्छ डाइजेस्टिभ सिस्टमको लागि पनि राम्रो छ हामीलाई पेटको मसल्सलाई स्ट्रेच गर्नलाई या बलियो बनाउनलाई पनि यो आसनहरू एकदमै राम्रो थियो र हेर्नु होला हजुरले नियमित हामी बिचबिचमा पनि फेरि यसलाई दोहोऱ्याउनेछौँ गर्नेछौँ र हजुरहरू पनि पक्कै यसलाई नियमित रूपमा गर्नुहुनेछ हजुरहरूलाई योग ध्यान यो साधना कस्तो हुँदैछ पक्कै पनि यसको प्रतिक्रियाहरू हजुरले दिनुहोला र हामी आगामी दिनहरूमा अझै एडभान्स लेभलका प्र्याक्टिसहरू गर्नेवाला छौँ तर अहिले हामी जस्ट प्रिपरेसन गर्दैछौँ तयारी गर्दैछौँ र हजुरलाई भर्सक प्रप्सको साथमा पनि हामी आसनहरू सिकाउने प्रयास गरिरहेका छौँ सो सबैको घरमा सबै सामग्री नभए पनि हाम्रो घरमा जे उपलब्ध छ हामी त्यसलाई पनि प्रयोग गरेर
आसनहरू गर्न सक्छौँ। हामी खुसी भएर चाडपर्व मनाइरहँदा प्रकृतिमा कुनै पनि प्राणीहरूलाई पीडा नहोस् यति ध्यान राख्छौँ, किनकि अष्टाङ्ग योगको यममा पहिलो यम नै अहिंसा छ। यदि हामी साधक बन्ने हो भने, यदि हामी प्र्याक्टिसनर बन्ने हो भने, यदि हामी योगी बन्ने हो भने पहिले अहिंसा फलो गर्न जरुरी छ। यसको डिटेलमा हामी फेरि आगामी दिनहरूमा चर्चा गर्छौँ। हस्त, यहाँहरूको दिन शुभ बितोस्। नयाँ जोस र ऊर्जाका साथ पुनः हामी भोलि भेट्नेछौँ। नमस्कार।